नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिममा नयाँ मुख्यमन्त्री नियुक्ति बारे प्रदेश प्रमुख कानून परामर्शमा, आज साँझसम्म नयाँ सरकार गठन हुने सम्भावना। कांग्रेस महामन्त्री गगन थापा संवाद यात्राका क्रममा कैलालीमा, प्रदेशका विभिन्न स्थानको यात्रा तय भएको जानकारी। कैलालीको चिसापानीदेखि राजकाँडासम्मको केबल कार निर्माण कार्य आरम्भ, प्रदेशको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र एसिसी प्रिमियर कप अन्तर्गत नेपाल र हङकङ बीचको खेल केही बेरमा सुरु हुँदै, लगातार तेस्रो जितको लक्ष्य सहित मैदानमा उर्लिँदै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्तिबारे प्रदेश प्रमुख नजिर मियाले निरन्तर कानूनी परामर्श गरिराख्नु भएको छ। नयाँ मुख्यमन्त्रीको दावी पेश गर्ने अन्तिम दिन आइतबार नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले संविधानको धारा 168 को उपधारा 2 आवश्यक सङ्ख्यासहित दावी पेश गरिसक्नु भएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीकै कैलाश चौधरीले पनि मुख्यमन्त्रीको लागि दावी पेश गर्नुभएको छ। मुख्यमन्त्रीको लागि दुईजनाको दावी पेश भएपछि प्रदेश प्रमुख मियाले आवश्यक कानुनी परामर्शपछि निर्णय गर्ने बताउनु भएको छ। आज सोमबार साँझसम्म सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठन हुने सम्भावना छ। मुख्यमन्त्रीको लागि दावी पेश गर्नुभएका नागरिक उन्मुक्तिका लक्ष्मण किशोरको पक्षमा उहाँको पार्टीका साथै 18 सांसद भएको नेपाली काङ्ग्रेस र 4 प्रदेश सांसद भएको नेकपा एकीकृत समाजवादी पार्टीले समर्थन गरेका छन्। नागरिक उन्मुक्ति पार्टीको 7 प्रदेश सांसद हुनुहुन्छ। लक्ष्मण किशोरलाई 1 प्रदेश सांसद रहेको राप्रपाले पनि समर्थन गरेको छ। नागरिक उन्मुक्तिकै कैलाश चौधरीको पक्षमा सभामुख बाहेक नेकपा माओवादी केन्द्रका 10 र एमालेका 10 तथा 1 स्वतन्त्र सांसदको समर्थन रहेको छ। 7 प्रदेश सांसद रहेको नागरिक उन्मुक्तिका 5 लक्ष्मण किशोरको पक्षमा र 2 कैलाशको पक्षमा देखिनु भएको छ। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढेसँगै राजनीतिक दलहरू गहन छलफलमा जुटेका छन्। सोमबार बिहान बसेको काङ्ग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री नियुक्तिमा ढिलाइ गर्न नहुने र प्रदेश प्रमुखलाई आवश्यक परामर्श दिन संसदीय दलका नेता तथा कामचलाउ मुख्यमन्त्री कमलबहादुर शाह र प्रमुख सचेतक विक्रम सिंह थापालाई जिम्मेवारी प्रदान गरेको जनाएको छ। त्यस्तै एकीकृत समाजवादी संसदीय दलको बैठक पनि बोलाएको संसदीय दलका नेता दीर्घबहादुर सोडारीले जानकारी दिनुभयो। मुख्यमन्त्रीमा दावी पेश गरेको नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बैठक पनि बोलाइने भएको छ। यसैबीच मुख्यमन्त्रीको दावी पेश गर्नुभएका कैलाश चौधरीको पक्षमा रहनुभएका नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ आइतबार साँझ धनगढी आइपुग्नु भएको छ। अध्यक्ष श्रेष्ठले केही दिनअघि नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीलाई हटाएर कैलाश चौधरीलाई दलको नेता चयन गरेको पत्र प्रदेश सभा सचिवालयलाई पठाउनु भएको थियो। तर प्रदेश सभामुख भीमबहादुर भण्डारीले राजनीतिक पार्टीको आन्तरिक कारवाहीप्रति प्रदेश सभाको चासो नहुने र नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेता घनश्याम चौधरी नै यथावत रहेको बताइसक्नु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा संवाद यात्राका क्रममा सोमबार कैलाली आइपुग्नु भएको छ। महामन्त्री थापा लुम्बिनी प्रदेशको बर्दिया जिल्ला हुँदै कैलालीको सत्तीबाट सुदूरपश्चिम प्रदेश प्रवेश गर्नुभएको हो। महामन्त्री थापालाई सत्तीमा ठूलो सङ्ख्यामा रहेका काङ्ग्रेसका नेता कार्यकर्ता तथा समर्थकहरूले स्वागत गर्नुभयो। उहाँले सोमबार सत्ती तथा कैलालीको भजनीमा कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्न नहुने नेपाली काङ्ग्रेस कैलालीका उपसभापति भीम बडुवालले जानकारी दिनुभयो। काङ्ग्रेस महामन्त्री थापाले वैशाख 1 बाँकेको नेपालगञ्जबाट संवाद यात्राको पुनः थालनी गर्नुभएको हो।
सुदूरपश्चिम प्रदेश को कैलाली को कर्णाली चिसापानी देखि राजकाँडासम्म को केबल कार निर्माण कार्य शुरू भएको छ। जलपा देवी केबल कार कंपनी ने चिसापानी देखि राजकाँडासम्म केबल कार संचालन गर्न स्टेशन निर्माण राजकाँडा में रिसोर्ट र होमस्टे संचालन गर्न 260 रोपनी जग्गा खरीद गरिसकेको छ। कंपनी ने चिसापानी बजार को पश्चिम क्षेत्र को 13.2 बीघा र अन्य गरी 20 बीघा गरी जमीन प्रयोग को अनुमति समेत पाइसकेको छ। नेपाल उद्योग वाणिज्य महासंघ का अध्यक्ष चन्द्रप्रसाद ढकालले पूजा गर्दै केबल कार निर्माण कार्य को सुरुआत गर्नुभयो। केबल कार निर्माण र संचालन का लागि 1800 बढी रुख काट्ने कार्य पनि सुरु भएको छ। महासंघ का अध्यक्ष ढकालले 2 वर्ष भित्र केबल कार संचालन में आउने बताउनुभयो। सब डिविजन वन कार्यालय चिसापानी का प्रमुख पूर्ण कुमार विष्टले केबल कार निर्माण का लागि 1866 रुख काटिने जानकारी दिनुभयो। केबल कार निर्माण र संचालन को लागि करीब 700 करोड रुपैयाँ लागत लाग्ने कम्पनीले जनाएको छ। यो वास्तवमा यो सुदूरपश्चिमको लागि मात्र नभएर यो वास्तवमा नेपालकै लागि यो धेरै राम्रो चाहिँ आयोजनाको चाहिँ सुरुवात चाहिँ हुन गइरहेछ। यहाँहरुको जुन सहयोगको कारणबाट यो जुन अहिलेसम्म चाहिँ भला 8 वर्ष यहाँहरुले सहयोग गर्दा गर्दै पनि वास्तवमा हाम्रो प्रक्रियाको कारणबाट जुन चाहिँ समय लाग्यो, मलाई लाग्छ अब आउने छोटो समयमा अब चाहिँ हाम्रो चाहिँ हामीले कति छिटो काम गर्छौँ भन्ने पनि चाहिँ कुरा हो। म यहाँहरुलाई भन्न चाहन्छु, हामीले 2टा चाहिँ यस्तै प्रोजेक्टहरू 13 महिनामा 2टा प्रोजेक्टहरू हामीले कम्प्लिट गरेको थियौँ। एउटा चाहिँ बुटोलमा, एउटा चाहिँ नारायणघाटमा, 1 एट अ टाइम एकै समयमा सुरु गरेर एकै समयमा चाहिँ भन्नाले चाहिँ करिब 2टै प्रोजेक्टलाई 1 महिनाको बिचमा हामीले उद्घाटन चाहिँ गराएको चाहिँ थियौँ। मलाई लाग्छ यो प्रोजेक्ट पनि एकदमै छोटो समयमा यहाँहरूले जुन 3 वर्ष 4 वर्ष भन्नुभएको छ, 3 वर्ष 4 वर्ष लाग्दैन वाडा दाजु, म हजुरलाई चाहिँ एस्योर गर्छु यहाँहरूले सोचेको भन्दा धेरै छिटो चाहिँ वास्तवमा यो आयोजना चाहिँ सञ्चालन गरेर ल्याउने कुराहरू म यहाँहरूलाई विश्वास चाहिँ दिलाउन चाहिँ चाहन्छु। ओमानमा जारी एसिसी प्रिमियर कप क्रिकेटमा आज सोमबार नेपाल र हङकङ बीच खेल हुँदैछ। खेल नेपाली समय अनुसार बिहान 11:45 बजे सुरु हुने भनिएकोमा वर्षाका कारण केही बेर ढिलो भएको छ। प्रिमियर कपमा लगातार 2 खेलमा जित निकालेको नेपालले तेस्रो खेलमा पनि जितको सिलसिला जारी राख्ने लक्ष्यका साथ मैदानमा ओर्लिँदैछ। यसअघि भएका खेलमा नेपालले मलेसिया र कतारलाई पराजित गरिसकेको छ। नेपालले मलेसियालाई 5 विकेटले पराजित गरेको थियो भने वैशाख 1 गते भएको खेलमा कतारलाई 32 रनले पराजित गराएको थियो। जारी एसिसी प्रिमियर कपको ए समूहमा नेपालका साथै मलेसिया, कतार, हङकङ र साउदी अरेबिया छन्। समूह बीमा ओमान, युएई, कुवेत, बहराइन र कम्बोडिया छन्। नेपालको चौथो खेल साउदी अरेबियासँग 5 गते खेल्नेछ। बैतडीको एक सार्वजनिक विद्यालयका प्रधानाध्यापकले कक्षा 8 को परीक्षामा 1 जना पनि विद्यार्थी उत्तीर्ण नभएपछि पद त्याग गर्नुभएको छ। बैतडीको पाटन नगरपालिका वडा नम्बर 1 मेलचोरामा रहेको सिद्धेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रकाश लुहारले विद्यार्थी उत्तीर्ण हुन नसकेको जिम्मेवारी लिँदै पद त्याग गर्नुभएको हो। उहाँले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिक्मत सिंह रावल समक्ष राजीनामा बुझाउनु भएको छ। उहाँको राजीनामा आइतबार स्वीकृति समेत भइसकेको छ। भर्खरै भएको नगरस्तरीय परीक्षामा कक्षा 8 को परीक्षाफल 0 भएको र कक्षा 1 देखि 9 सम्मको परीक्षामा 127 जना मध्ये 22 जना मात्र उत्तीर्ण भएका थिए। प्रधानाध्यापक लुहारले विद्यार्थीहरूको परीक्षाको नतिजा कमजोर भएपछि नैतिकताका आधारमा राजीनामा दिएको बताउनुभयो। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिममा नयाँ मुख्यमन्त्री नियुक्तिबारे प्रदेश प्रमुख कानून परामर्शमा आज साँझसम्म नयाँ सरकार गठन हुने सम्भावना। कांग्रेस महामन्त्री गगन थापा संवाद यात्राका क्रममा कैलालीमा प्रदेशका विभिन्न स्थानको यात्रा तय भएको जानकारी।
कैलालीको चिसापानीदेखि राजकाँडासम्मको केबल कार निर्माण कार्य आरम्भ, प्रदेशको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र एसीसी प्रीमियर कप अन्तर्गत नेपाल र हङकङ बीचको खेल केही बेरमा सुरु हुँदै लगातार तेस्रो जितको लक्ष्य सहित मैदानमा उर्लिँदै। हवस् त, आजलाई सुदूरपश्चिम न्यूज यति नै। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।